वेलकम एन्ड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज म कुरा गर्दैछु सेन्टी भाइरसको नयाँ एउटा फोटो रिलिज भएको छ र त्यही फोटोको बारेमा केही अपडेट लिएर आएको छु र सेन्टी भाइरस मुभीको रिलिज डेट पनि आइसकेको छ र रिलिज डेट कहिले हो भन्ने बारेमा पनि अपडेट लिएर आएको छु र भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला र भिडियो सुरु गरौँ। सेन्टी भाइरस अपकमिङ कमेडी ड्रामा रोमान्टिक लभ स्टोरी मुभी हो भने फिल्ममा हजुरले सीताराम कटेल गुन्जन घिमिरेलाई मुख्य भूमिकामा देख्न सक्नुहुन्छ भने फिल्मलाई डाइरेक्ट गरेका थिए रामबाबु गुरुङले र रामबाबु गुरुङले अस्ति भर्खरै कबड्डी कबड्डी कबड्डीलाई डाइरेक्ट गरेका थिए भने कबड्डी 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 यो वर्षको सबैभन्दा सुपरहिट मुभी भएको थियो भने अब सेन्टी भाइरस पनि उहाँकै डाइरेक्सनमा। सेन्टी भाइरस कस्तो हुन सक्छ भन्ने हजुरले अनुमान पनि लाउन छ र आज भर्खरै सेन्टी भाइरसको नयाँ पोस्टर रिलिज गराइएको छ भने पोस्टरमा हजुरले सीताराम कटेललाई देख्न सक्नुहुन्छ। धुर्मुसलाई फोटोमा हजुरले ढाका टोपी लाएर एउटा डेन्जर लुकमा देख्न सक्नुहुन्छ भने उहाँको रोल धेरै नै डेन्जर हुन्छ जस्तो लागेको छ सेन्टी भाइरस मुभीमा। र सीताराम कटेलको अपोजिटमा कुञ्जन घिमिरेलाई पनि खेलाइएको छ र धुर्मुस र सुन्तली यस फिल्ममा मुख्य भूमिकामा खेल्दैछन् र फिल्म एउटा कमेडी रोमान्टिक मसाला मुभी हुन्छ जस्तो लागेको छ र सेन्टी भाइरस मुभीको रिलिज डेट पनि कन्फर्म भइसकेको छ र फिल्म फागुनको 9 गते रिलिज हुँदैछ सिनेमा घरमा र सेन्टी भाइरसको सुटिङ अझै सकिएको छैन र सेन्टी भाइरसको पोस्टर सीताराम कटेललाई हजुरले पोस्टरमा देखिसक्नु भएको छ भने कस्तो लाग्यो हजुरलाई उहाँको लुक तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नु होला र हजुर कति एक्साइटेड हुनुहुन्छ सेन्टी भाइरस मुभीलाई हेर्नलाई तल कमेन्टमा आएर भन्न चाहिँ नभुल्दिनु होला र आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला।